vector cha. As t tends to t naught, and we write limit t tends to r vector t equal to l vector. तिमीहरु यसले भने पढाएको छ नि, लिमिट डेल्टा x टेन्ड्स टु 0 हैन, डेल्टा y बाइ डेल्टा x इक्वल टु के पढाएको छ, सरी हैन, लिमिट x टेन्ड्स टु a fx इक्वल टु l पढाएको छैन। हेलो पढेको छ सर। लिमिट x टेन्ड्स टु a fx इक्वल टु l पढाएको छ छैन, हैन, त्यही हो, खाली भेक्टरको फर्ममा लिमिट t टेन्ड्स टु t नोट r भेक्टर t इक्वल टु l भेक्टर। व्हाट इज भेक्टर फंक्सन भन्यो भने यति लेखिदिए हुन्छ, यति लेखिदिए हुन्छ। अलिकति बढाउन चाहन्छ भने यो एप्सिलम र डेल राखे पनि हुन्छ। जस्तो इफ फॉर एभ्री एप्सिलम ग्रेटर देन 0 देयर एक्जिस्ट अ नम्बर डेल ग्रेटर देन 0 सच दैट फॉर ऑल t मोडुलस t माइनस t नोट लेस देन डेल्टा इम्प्लाइज मोडुलस अफ r भेक्टर t माइनस l लेस देन एप्सिलम। तलक सकेन भने यहाँसम्म मात्र लेखिदिए हुन्छ। लेट भेक्टर rt इक्वल टु ftI प्लस gtj प्लस stk भेक्टर बी अ भेक्टर भ्याल्युड फंक्शन एंड l a vector, then r is said to have the limit l as t tends to t naught, and we write limit t tends to t naught vector rt equal to l। यति लेखिदिए हुन्छ। लिमिट x टेन्ड्स टु a fx इक्वल टु l हुन्छ नि, त्यही हो। अझै हेर कस्तो सजिलो छ प्रब्लम, यो लेखियो। लेखिरहेको छ सर। लेख, लेखिसकेपछि भन, अनि प्रब्लम भन्छु। ल हेर अब लेखिसके होला हैन त। हेलो सर लेखिसके सर। हेर कति सजिलो छ अब। फाइन्ड द लिमिट एज t अप्रोच पाए वेयर भेक्टर rt इक्वल टु cos 2ti प्लस sin 2tj प्लस 3tk। लेख पहिले क्वेशन।
गिभेन भेक्टर आर टी इक्वल टू कॉस 2ti प्लस साइन 2tj प्लस 3t के भेक्टर ल अब के भन्छ अरे टी एप्रोच पाइ त लेखियो लिमिट टी टेन्स टू पाइ भेक्टर आर टी इक्वल टू लिमिट टी टेन्स टू पाइ ब्रैकेट राखियो यो पुरै लेख दियो लिमिट सेपरेट गरिदियो त्यही 11 कै नियम हो हैन केही फरकै छैन अब लिमिट यहाँ पनि लगाइदियो यहाँ पनि लगाइदियो यहाँ पनि लगाइदियो अब लिमिटिङ भ्यालु राख्यो ल हेर्ने टी को ठाउँमा पाइ राख्यो भने कति हुन्छ 2 पाइ 360 डिग्री cos 360 डिग्री 1 हुन्छ के 1 अनि 1 इन्टु आई भयो ल हेर्ने प्लस फेरि यहाँ साइन 2t बाहिर जे छ टी को ठाउँमा पाइ राख्यो भने कति भयो साइन 360 डिग्री साइन 360 डिग्री 0 हुन्छ 0 इन्टु जे 0 भयो यहाँ आउने अब यहाँ हेर्ने के गर्ने टी को ठाउँमा पाइ राखिदिने त के भयो 3 पाइ अनि भेक्टर के त के भयो आई प्लस 3 पाइ आई भेक्टर प्लस 3 पाइ के भेक्टर कति सजिलो छ हेर त त्यही 11 कै हो खालि यहाँ भेक्टर युज भएको छ भयो भयो सर ल ल अब यो हेर एउटा अर्को पनि प्रब्लम छ गरिहाल इफ भेक्टर आर टी इक्वल टू कस टिआई प्लस साइन टिजे प्लस टिके देन भनौँ न देन अब टी को भ्यालु पाइ बाई 4 भयो भने यसरी हुन्छ लिमिट टी टेन्स टू पाइ बाई 4 आर टी यहाँ पनि लिमिट लगाइदियो यहाँ पनि लिमिट लगाइदियो कस टी को ठाउँमा पाइ बाई 4 भयो भने कति हुन्छ त्यो 1/√2 हुन्छ 1/√2 आई भयो यहाँ पनि साइन पाइ बाई 4 के हुन्छ 1/√2 जे भयो यहाँ के छ त टी को ठाउँमा के पाइ बाई 4 भयो अनि के भयो ल एउटा यो पनि गरिहाल अब एउटा कन्टिन्युटी एउटा पोइन्ट ल कन्टिन्युटी कस्तो बेला फङ्सन कन्टिन्युअस हुन्छ तिमीहरू पढेको छ नि लिमिटिङ भ्यालु इक्वल टु फङ्सनल भ्यालु भयो भने कन्टिन्युअस हुन्छ अथवा लेफ्ट ह्यान्ड लिमिट इक्वल टु राइट ह्यान्ड लिमिट इक्वल टु फङ्सनल भ्यालु भयो भने त लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट भन्ने के हो लिमिटिङ भ्यालु हो नि त त्यही त्यो लिमिटिङ भ्यालु इक्वल टु के फङ्सनल भ्यालु छ कि यो अब भेक्टर फङ्सन भेक्टर आर टी इज कन्टिन्युअस एट अ पोइन्ट टी इक्वल टु टी नोट इफ यो डोमेन समेत नलेखे पनि हुन्छ अब भेक्टर फङ्सन भेक्टर आर टी इज कन्टिन्युअस एट अ पोइन्ट टी इक्वल टु टी नोट इफ लिमिट टी टेन्स टु टी नोट भेक्टर आर टी इक्वल टु भेक्टर इफ लिमिट टी टेन्स टु टी नोट भेक्टर आर टी इक्वल टु भेक्टर आर टी नोट यो लिमिटिङ भ्यालु हो यो के हो फङ्सनल भ्यालु हो लिमिटिङ भ्यालु इक्वल टु फङ्सनल भ्यालु भयो भने गिभन फङ्सन के हुन्छ कन्टिन्युअस हुन्छ वाट इज कन्टिन्युटी अफ भेक्टर फङ्सन लेख्यो भने यति लेखिदिने
ल यहाँ आउने डेरिभेटिभ अफ अ भेक्टर फंक्शन। सर अगाडिकै देखाउनु न एकछिन। ल यो लेख अ भेक्टर फंक्शन भेक्टर आर टी इज कन्टिन्युअस एट अ पोइन्ट टी इक्वल टू टी नोट यता लेख्न जरुरी छैन। इफ लिमिट टी टेन्स टू टी नोट भेक्टर आर टी इक्वल टू भेक्टर आर टी नोट। सर नोट पनि लेख्नुपर्छ। पर्दैन, जति भन्छु त्यतिकै, म जति पढ्छु त्यतिकै है, बुझेर ल। हजुर सर। अब डेरिभेटिभ अफ भेक्टर फंक्शन तिमीले अहिले भन्न पढाएको छ नि y इक्वल टू एफ एक्स भयो भने के हुन्छ, dy बाई dx इक्वल टू के हुन्छ, लिमिट डेल्टा एक्स टेन्स टू 0 एफ एक्स प्लस डेल्टा एक्स माइनस एफ एक्स अपन डेल्टा एक्स हुँदैन। डेल्टा एक्स एन्ड डेल्टा वाई विथ स्मल इन्क्रिमेन्ट अफ हुन्छ। एक्स एन्ड वाई भन्छ नि हैन। त यहाँ छ अब भेक्टरको फर्ममा केही पनि छैन, यो लेख्ने तर अब लेख्न त लेख्नु पर्यो नि। लेख द भेक्टर फंक्शन भेक्टर आर टी इक्वल टू एफ टी आई भेक्टर प्लस जी टी जे भेक्टर प्लस एस टी के भेक्टर इज डिफरेंशिएबल एट टी इक्वल टू टी नॉट इफ, यो इफ हो, यो क्लियर छैन। इफ एफ जी एंड एच आर differentiable at t naught, also r vector is said to be differentiable if it is differentiable at every point of its domain at any point t at which r vector is differentiable, its derivative is a vector। ल यस्तो यो फंक्शन भयो भने, जस्तो पहिले y इक्वल टू एफ एक्स हुन्थ्यो, तर यसमा यस्तो फंक्शन भयो भने डेरिभेटिभ अफ आर भेक्टर विथ इक्वल टू टी इक्वल टू लिमिट डेल्टा टेन्स टू 0 आर भेक्टर टी प्लस टी डेल्टा टी माइनस आर भेक्टर टी अपन डेल्टा टी। यो तलको लेख्न जरुरी छैन, यतिकै लेखे पुग्छ, यतिकै लेख्ने, यो तल कुनै जरुरी छैन लेख्न हो। ल अब यो लेख, यो नोटमा छ नि 1 2 3 मात्रै लेख, अरु लेख्नु पर्दैन, तलको लेख्नु पर्दैन। सर थोरै अगाडि देखाइदिनु न। फेरि अगाडि गयो, ल यहाँसम्म मात्रै, यहाँसम्म मात्रै, हाँ सर। यहाँसम्म मात्रै लेख्ने। ल भयो? हाँ सर भयो, भयो सर भयो। ल यो नोट छ नि 1 2 3 लेख। Velocity is the derivative of position vector v equal to derivative of r vector with respect to t. Speed is the magnitude of velocity, speed के भनेको मोडुलस भइहाल्छ। ल एक्सिलरेसन इज द डेरिभेटिभ अफ भेलोसिटी, भेलोसिटीलाई with respect to t डेरिभेटिभ गर्यो भने के हुन्छ, यो एक्सिलरेसन हुन्छ। तिमीले यो सबै कुरा थाहा छँदैछ त के। 1 2 3 लेखा मात्रै।
लेख्यो? हाँ सर लेखेँ। ल यो प्रब्लम हेर त के बुझ्दैन भन् त मलाई अब। डिफरेन्शिएट सर भेक्टर एक आर टी अगाडि इक्वल देखाउनु न। ल 1 2 3 मात्रै लेख्ने। भयो सर। ल डिफरेन्शिएट भेक्टर आर टी इक्वल टु cos ti sin 3tj 3tk। ल डिफरेन्शिएट के फंक्शन टी को फर्ममा छ भने त्यसपछि टी डिफरेन्शिएट गर्ने हो नि त। डेरिभेटिभ अफ आर त्यसपछि टी के भयो? डेरिभेटिभ अफ cos ti sin 3tj 3tk त्यसपछि टी। ल cos t को कति हुन्छ? अब डिफरेन्शिएट सेपरेट गरिदिएको तिमीले बुझ्नको लागि। डेरिभेटिभ अफ दिस त्यसपछि टी, डेरिभेटिभ अफ दिस त्यसपछि टी, डेरिभेटिभ अफ दिस टी। ल cos को के हुन्छ? माइनस साइन हुन्छ त sin ti। साइन को कति हुन्छ? cos हुन्छ त cos 3t। डेरिभेटिभमा के हुन्छ त? भेरिएबल कोएफिसिएन्टले मल्टिप्लाई हुन्छ हुँदैन? यहाँ टी को कोएफिसिएन्ट 3 छ त 3 ले मल्टिप्लाई भयो, त्यही हैन त। डेरिभेटिभमा भेरिएबल कोएफिसिएन्टले मल्टिप्लाई हुन्छ। यहाँ 3t छ, 3 बाहिर आउँछ, t को कति हुन्छ? 1 हुन्छ त 3 के भयो? भयो। त्यही त 11 कतै हो। भयो सर। ल अब ल यो प्रब्लम हेर त के बुझ्दैन। फटाफट हेर, मैले केही बुझाउनै पर्दैन। ल यो इक्जाम्पल 5 र इक्जाम्पल 6 हेर त फटाफट के बुझ्दैन। तिमीहरू आफै लेखा गर त। The particle's position is given by vector r t equal to t square minus 1i t plus 1j. Find the particle velocity and acceleration at t equal to 1. r t equal to यति छ त डेरिभेटिभ मैले भनिरहनु पर्छ। बुझ्या छ हैन? यसको भेलोसिटी dr by dt कति भयो? t स्क्वायर को 2t भयो, यसको 0 भयो, 2ti भयो, यसको 1 भयो, यसको 0 भयो, j भयो। बुझ्यो बुझेन? बुझे सर बुझे। यही छ त छँदै छैन। अब भेलोसिटी dr by dt एट t इक्वल टु 1 हैन त t इक्वल टु 1 भयो भने कति भयो? 2i प्लस j भयो। अब एसिलेरेसन भनेपछि के? यो भेलोसिटीलाई डेरिभेटिभ गरिदिने त कति भयो? 2i भयो।
हैन। अब एसिलेरेसन dv/dt t = 1, यहाँ t छँदै छैन, त के भयो 2i भयो। ल कस्तो सजिलो छ। अब छ example 6 मा, so that vector ut = sin ti plus cos tj plus √3k has constant length and is orthogonal to its derivative। त orthogonal के हुन्छ, दुईटा भेक्टरको डट प्रोडक्ट 0 भयो भने orthogonal हुँदैन। अनि हेर तिमी के बुझ्दैन, दुईटा constant length र यो orthogonal के बुझ्दैन हेर। अब भेक्टर ut = sin ti plus cos tj plus √3k छ हैन। मोडुलस निकाल्न त सिकाएकै छु नि त मैले। यो भेक्टरहरु कोएफिसिएन्टलाई स्क्वायर गरेर रुट अन्डर गर्दिने, कति भयो sin स्क्वायर t plus cos स्क्वायर t 1 भयो, √3 को स्क्वायर 3 भयो, रुट अन्डर 4 2 भयो, व्हिच इज कन्स्ट्यान्ट भयो। अब ut = यो छ, उतिसबाट t निकाल, त कति भयो cos ti minus sin tj, यो कन्स्ट्यान्ट हो 0 भइहाल्यो। अब यसको र यसको डट प्रोडक्ट निकाल, दुईटा भेक्टरको डट प्रोडक्ट 0 भयो भने त्यो के हुन्छ, अर्थोगोनल हुन्छ। निकालेर हेर, यहाँ डाइरेक्ट गरेको छ, निकालेर हेर ठ्याक्कै हुन्छ। दुईटाको डट प्रोडक्ट 0 हुन्छ। दिस shows that the u is orthogonal to its derivative। ल अब हेर, integral of a vector function definition: the indefinite integral of vector r with respect to t is the set of all antiderivative of vector r denoted by integration vector rt dt if capital R vector is any antiderivative of small vector r, then integration small vector rt dt equal to capital R vector t plus c। जस्तो cos को sin हुन्छ एन्टिडेरिभेटिभ चेन्ज हुन्छ नि त हैन, त्यस्तै यसको एन्टिडेरिभेटिभ गर्दाखेरि फंक्सन चेन्ज हुन्छ, त्यही हो। इंटीग्रेशन वेक्टर rt dt इक्वल टू इंटीग्रेशन अब कैपिटल R भइहाल्यो, यहाँ कैपिटल R वेक्टर t प्लस c। जस्तो अब यसको इंटीग्रेशन भनेको छ, इंटीग्रेशन ब्रैकेट cos ti प्लस sin tj माइनस tk dt। तो 11 जस्तै सेपरेट गरिदिने, इंटीग्रेशन सेपरेट गर्यो, इंटीग्रेशन cos t dt प्लस इंटीग्रेशन sin t dtj प्लस इंटीग्रेशन t dt के। ल cos को एन्टिडेरिभेटिभ कति हुन्छ, sin t i। sin को इंटीग्रेशन कति हुन्छ, माइनस cos ti। t को इंटीग्रेशन कति हुन्छ, पावर 1 छ, n प्लस 1 बाई n प्लस 1 त t स्क्वायर बाई 2 k भेक्टर प्लस c सबैमा हुन्छ प्लस c भेक्टर। ल
ये 11 कै हो। ल सर अब थोड़ा एउटा अगाडि अर्को पनि देखाउनु न। प्रब्लम छ। पहिलो पनामा जाने ल। यो प्रब्लम हेर के बुझ्दैन। अब किताबमा जे मनलाई त्यही गरिदिएको हुन्छ। यो स्टेप पछि यो स्टेप लेख्ने, यो स्टेप पछि यो स्टेप लेख्ने। यो स्टेप लेख्न जरुरी छैन, यो स्टेप लेख्न पनि जरुरी छैन, यो स्टेप लेख्न पनि जरुरी छैन। इंटीग्रेशन cos ti प्लस जे माइनस 2tk dt छ हैन। इंटीग्रेशन सेपरेट गरिदियो cos t dti, इंटीग्रेशन dt जे, इंटीग्रेशन 2t dtk। अब यो स्टेप पछि डाइरेक्ट यहाँ आउने, यो स्टेप जरुरी छैन। बेकारमा कहाँबाट लेखेछ के गरेछ यस्तो। यो स्टेप पछि यहाँ आउने cos t को sin t हुन्छ, dt को t हुन्छ, 2t त 2 कन्स्ट्यान्ट हो बाहिर आउँछ t²/2। त माथिको 2 र तलको 2 क्यान्सल भइहाल्छ, t² के भयो बुझ्यो। यो स्टेप लेख्ने, यो स्टेप लेख्ने अनि यो स्टेप लेख्ने। यो स्टेप जरुरी छैन, यो पनि जरुरी छैन, यो पनि जरुरी छैन। ल यो लेख। अब डेफिनिट इंटीग्रेशन हो। If the component of vector rt equal to fti, gtj, stk are integrable over ab, close interval हो यो ab, then so if vector r and the definite integral of r vector from a to b is, त्यही हो 11 को, a to b from लोअर लिमिट हो यो अप्पर लिमिट हो, a to b vector rt dt equal to के हुन्छ त सबैमा लागिहाल्छ। ल a to b ft dt I प्लस a to b gt dt j प्लस a to b st dt के। ल एउटा प्रब्लम छ। 0 पाए cos ti प्लस जे माइनस 2tk dt। ल हेर गरेको छ, के बुझेन भन मलाई। अनि तिमीहरू के बुझेन भन त।
हेलो यो प्रब्लम बुझ्या हो? सर बुझ्यो। ल कस्तो छ गजब। ल ल पाण्डे सरले के पढाउनु भयो हिजो? युनिट टेन्जेन्ट भेक्टर यही पढाउनु भयो? सर। ल कर्वेचर पढाउनु भयो? कर्वेचर पनि पढाउनु भयो। के पढाउनु भयो त? बाइ नर्मल भेक्टर बाइ नर्मल भेक्टर। ल त्यो कन्टिन्यू गर्नु भन्नेहरूको क्लासमा है। सर। पाण्डे सरले कन्टिन्यू गर्न भन्नु, म अर्कै कुरा पढाइदिन्छु अर्को दिन है। सर हस्। जस्तै केही एक्स्ट्रा कुराहरू म पढाउँछु, जस्तै सो दैट द कर्वेचर अफ अ सर्कल अफ रेडियस ए इज 1/a पढाउनु भयो उहाँले? पढाउनु भएको थियो थोरै। यो पढाइदिनु भयो? यो प्रुफ त गरे हैन सर, यसरी प्रुफ त गरे हैन सर। म अर्को दिन गराइदिन्छु। गरेको हैन सर। प्रुफ म गरिदिन्छु अर्को दिन है। सो दैट द कर्वेचर अफ अ सर्कल अफ रेडियस ए इज 1/a त्यो म अर्को दिन गराइदिन्छु। केही प्रब्लमहरू गराइदिन्छु। पाण्डे सरले जे पढाइरहनु भएछ त्यसलाई कन्टिन्यू गर्नु भन्नु है। हुन्छ? हेलो पाण्डे सरले जे पढाइरहनु भएछ नि त्यसलाई कन्टिन्यू गर्न भन्नु नि त। मैले अर्कै चिज केही पढाइदिन्छु नि, एक्स्ट्रा कुराहरू हुँदैन? हुन्छ सर है हुन्छ। त? हस् हुन्छ। ल ल आजलाई भयो। सर। हजुर भन त सर, एउटा क्वेशन छ है सर मेरो। के? लिमिट x टेन्ड्स टु 0 हैन सर? e टु द पावर 1/x कति हुन्छ सर त्यसको? डाइरेक्ट राख्न त मिल्दैन होला यसमा। त्यो मौखिक भनेर के मैले बुझिरहेकै छैन। लेखेर पठाउने के भन्छ? लिमिट के रे? लिमिट x टेन्ड्स टु 0 e टु द पावर 1/x। e टु द पावर 1/x म लेख्छु है पख। अनि अर्को दिन भनौँला के भन्छ। लिमिट के रे? x टेन्ड्स टु 0 e टु द पावर x 1/x 1/x 1/x। अब पख नि त यो त अब लिमिट x टेन्ड्स टु 0 e टु द पावर 1/x e को पावर इन्फिनिटी भइहाल्छ। अब यसको बारेमा अब उ गरौँला, मन्थन गरौँला है। ल ल अर्को दिन भनौँला। ल अब त्यो त 1/0 भनेपछि इन्फिनिटी भइहाल्यो, e को पावर इन्फिनिटी भइहाल्यो होइन? अब ठिकै छ। अब के हो यो हेरौँला म। ल कहाँ छ त्यो क्वेसन? सर बुकमा मैले बुकमा भेटेको थिएँ कि सर एउटा। कुन बुकमा? हाम्रै सिलेबसको बुकमा गर्दाखेरि एउटा भेटेको थिएँ, अनि गर्न अलि मिलेन अनि छोडिदिएँ मैले। अब त्यो त्यसै थाहा हुन्छ नि, e को पावर लिमिट x टेन्ड्स टु e टु द पावर 1/x भयो त e को पावर त इन्फिनिटी भइहाल्यो त्यो हैन? डाइरेक्ट राख्न मिल्दैन होला भनेर मैले सोधेकै सर। हजुर डाइरेक्ट गर्ने हो कि केही होइन त्यो चाहिँ हुँदैन। यो इन्डिटर्मिनेन्ट फर्म हो, मिनिङलेस फर्म हो यो। तापनि म हेर्छु एकचोटि केही छ कि त्यसमा है। यस्तो प्रब्लम तिमीहरूलाई सोध्दैन नि त, कहाँबाट ल्याएको यो? बुकमै सर, हाम्रै बुकमा छ त। छ? कुन राइटरको? हामीले कलेजमा युज गर्ने। ल म हेर्छु एकचोटि। ल हेर्छु। ल यो 1 हुन जान्छ है। के हुन जान्छ रे? 1 हुन जान्छ। आन्सर 1 होला। क्याल्कुलेटर चलाएर हेर्दा e को पावर इन्फिनिटी राखेर हेर्दा के आउँछ? e को पावर इन्फिनिटी राख्दा त मिल्दैन नि सर। त्यो हाम्रो चाहिँ अलि ट्रिक लगाउँथ्यो कि सर पहिला। त्यो कुन ट्रिक लगाउँछ यसमा? ट्रिक लगाउँदाखेरि e को पावर 1/, अब 9999999 हाल्दै जाने क्या सर। अलि इन्फाइनाइट भनेपछि धेरै लाग्छ, अनि त्यहीबाट चाहिँ एप्रोक्सिमेट एन्सरहरू आउँछ कि त्योबाट। म हेरौँला यसको बारेमा। ल लिमिट x टेन्ड्स टु 0 e टु द पावर 1/x भनेको छ नि त, हेरौँला। ल बाई। सर। ल बाई। हस् सर, धन्यवाद। थ्याङ्क यू।